सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत र नमन। आज हामी बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुरमा पतञ्जली योग समिति बर्दियाको आयोजना र गुलरिया नगरपालिका वडा नम्बर 5 को सहयोगमा भइरहेको साप्ताहिक शिविरमा छौँ। आजको यो शिविरमा प्रमुख प्रशिक्षक हुनुहुन्छ पतञ्जली योग समिति बर्दियाका संगठन मन्त्री युग श्रेष्ठज्यू। कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस गुलरिया नगरपालिका वार्ड नम्बर 5 मा रहेको शान्ति आधारभूत विद्यालयका सञ्चालक समितिका अध्यक्ष जालुराम चौधरी ज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ओम भूरि भुवस्वः, ओम भूरि भुवस्वः, ओम भूरि भुवस्वः। आजका प्रशिक्षक युग श्रेष्ठ ज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस सबैलाई पुनः ओम। हातलाई बुढी औँला र चोरी औँलालाई लगेर टपक्क यसरी समातम र आँखा बन्द गरेर तीन पटक लामो श्वास लिँदै ओम भनेर ओमकारको गरम र पाँचवटा वैदिक मन्त्रदेखि सुरु गरम सबैजनाले है। ओ सवितुर्वरेयं भर्वो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहि सुगन्धिं पुष्टिवर्धनं पूर्वारोतमेव वन्दना मृत्योर्मोक्षेमामृता। ॐ ॐ सहना भवतु, सहनौ भुनतु, सहवीरं करवावहै तेजसैनामधीतमस्तु, महाविद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्भवेत्। ॐ शान्ति शान्ति शान्तिः। धरती मातालाई नमन गरम सबैजनाले। र उठम राष्ट्रको राष्ट्रिय गानको लागि राष्ट्रको वन्दना।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल नेपाल आमाको राष्ट्रदेव पशुपतिनाथको जन्मदिने माता पिताको सम्पूर्ण गुरुहरूको अब हामी एकैछिन तारा आसन गर्छौँ बस खुट्टा जोडेर उभौँ र हातलाई यस्तो अञ्जली गरौँ र यहाँबाट सास फर्दै माथि पन्जाले मात्र उभिनु है एकछिन रोक्नु पन्जाले मात्र उभिने कुर्कुच्चा उठाउनु होला सास छोड्दै तल सास लिँदै माथि सास प्रश्वासमा गर्नु होला सास छोड्दै तल बच्चाहरूको हाइट बढाउने खुट्टालाई थोरै फट्याइदिउँ सास भर्दै त झुकौँ दायाँ साइडतिर झुक्नु हजुरहरू ठ्याक्क मेरो अपोजिट यतातिर म यता झुकेपछि हजुरहरू यता झुक्नु होला है ल सास छोड्दै बिचमा सास भर्दै बायाँ साइड सास छोड्दै बिचमा फेरि एकचोटि दायाँ सास लिँदै सास छोड्दै बिचमा सास भर्दै बायाँ सास छोड्दै बिचमा हातलाई सिधा गरौँ त्रिरेक्टर आसन ल दायाँतिर जाउँ म यता गएपछि हजुरहरू यता जानु होला है ल जति सक्नुहुन्छ हेर्नु सास भर्दै पुरा पछाडि हेर मर्क्क मर्काइदिउँ कम्मरलाई एकछिन रुकम सास छोड्दै बिचमा फेरि सास भर्दै बायाँ साइड सास छोड्दै बिचमा फेरि सास भर्दै बायाँ दायाँ सास छोड्दै बिचमा फेरि बायाँ एकचोटिहरू गरौँ सास छोड्दै बिचमा ल अब भयो अब हामी बाह्रवटा योगिङ जोगिङ गर्छौँ सुन्नेको त छ बोलेको ल हातलाई मुठी पारौँ र सुस्त सुस्त यसरी एक नम्बरको सुस्त सुस्त आफ्नो शक्ति सामर्थ्य अनुसार गरौँ है अरूको देखा सेखी नगरौँ सुस्त सुस्त हामीलाई मर्निङ वाक हिँड्नु पर्दैन मर्निङ वाक हिँड्ने भन्दा यसै गरे पनि यसैले मर्निङ वाकको अभ्यास पुग्छ ल दोस्रो दुई ल कानको सिधा हात कानलाई छोएर सिधा हात माथि यो सुस्त सुस्तमा है पछाडि कुर्कुच्चाले पछाडि सुने अब यसैमा ल गर्दै जाम दुई नम्बरको भयो है अब तिन नम्बर म्याडमले गर्दा तिन नम्बर म्याडमले गर्दै हुनुहुन्छ हजुरहरू हेर्दै गर्दै गर्नु है तिन नम्बर घुँडाले छातीलाई छुने तिन नम्बर घुँडाले छातीलाई छुने ढिलो गर्नु ढिलो हेर्दै गर्छु उठ्नुहुन्छ सर यसैमा छिटो छिटो ल अब
चार नम्बर कुर्सी आसन कुर्सीमा बसे चाहिँ गरम कुर्सीमा कम्मरमा हात राखेर कुर्सीमा बसे चाहिँ दुवै कम्मरमा हात राख्नु कुर्सीमा बसे चाहिँ सास छोड्दै बस्ने सास लिँदै उठ्ने सास छोड्दै बस्ने एकछिन रुकम सास छोड्दै सास लिँदै पाँच नम्बर खुट्टालाई फट्याउनु अलिकतै टाढा हात सिधा दुवै हात सिधा राख्नु साथीको साथ दायाँ गुडामा पुरा बसम एकछिन रुकम सास छोड्दै बसम फेरि अर्को साइड बायाँतिर एकछिन रुकम सास छोड्दै बिचमा फेरि दायाँतिर जहिले पनि हामी सुरुवात गर्दा दायाँबाट सुरु गर्छौँ सास छोड्दै बिचमा फेरि बायाँ एक दुई एक टाइट दुई एक दुई एक पुरै बस्न सक्ने बसम जबरजस्ती चाहिँ नगरम है सक्नेले गरम दुई एक दुई कम्मरमा हात गराउनु ल छ नम्बर अब पुरा दायाँ खुट्टामा बसम सास भर्दै दायाँतिर सास छोड्दै बिचमा फेरि बायाँतिर सास भर्दै सास छोड्दै बिचमा एक पुरा बसम दुई एक दुई सास प्रश्वासको गतिमा गर्नु होला एक दुई एक दुई एक दुई एक सिधा सामने हेरौँ दुई अब हामी उफ्रेर एकचोटि खुट्टा गर्छौँ फेरि उफ्रेर खुट्टा खोलौँ थोरै अब दुवै हातलाई नमस्कार गर्नु अगाडि ल्याएर सात नम्बरको सास लिँदै पछाडि झुकौँ जाम तर यसमा प्रेसर मुटुका बिरामीले धेरै नजानु होला है पछाडि प्रेसर मुटुको बिरामीले चाहिँ एकदम सुस्त सुस्त गर्नु होला एक पन्छी आसन यो दुई सास लिँदै पछाडि जानु सास छोड्दै अगाडि सास लिँदै पछाडि सास छोड्दै अगाडि एक दुई यसले हाम्रो फोक्सोलाई छातीलाई मजबुत गराउँछ बलियो गराउँछ एक दुई एक दुई एक दुई अब बायाँ हात उठाइदिनु सबैजनाले कानको सिधा कानलाई छोएर ठ्याक्क हाम्रो अपोजिट हुन्छ है ल एक सास भर्दै झुकम पुरा सक्नेले खुट्टाको गोली गाठो छौँ नसक्नेले जबरजस्ती चाहिँ नगरम दुई अब अर्को साइड एक सास सास छोड्दै बिचमा एक दुई एक दुई एक दुई एक दुई एक दुई गर्दै जाम यसले हाम्रो यो कम्मरमा अगल बगल भएको मासुलाई घटाउँछ र हामी दुब्लो छौँ किन गर्ने नबन्नु होला शरीरमा लचकता ल्याउँछ यसले दुई ल अब बायाँ बगरेर छोडौँ हामीले सुरु गर्दा दायाँबाट गर्छौँ अन्त गर्दा बायाँबाट गरौँ अब यसैमा सिधा हात गराउनु अब हामी नौ नम्बरको गर्दैछौँ सुरुमा ढाड कम्मर दुख्छ भने घुँडासम्म मात्र सुरुमा गरौँ ढाड कम्मर दुख्नेले एक ल यति मात्र गर्नु होला दुई
एक दुई ढाड कम्मर दुख्दैन भने पुरा झुकेर माथि गएको हातलाई हेर्नु होला। एक दुई गर्दै जाम, छिटो छिटो गरौँ। एक दुई र छिटो छिटो माथि गएको हातलाई विपरीत, हातले विपरीत खुट्टा छुनेर माथि गएको हातलाई हेर्नु होला। यसले पनि पेटमा भएको मासुलाई घटाउँछ र शरीरमा लचकता ल्याउँछ। ढाड कम्मर दुख्ने पुरा नजुक्नु होला, सावधानी पनि अप्नाउनु होला। एक दुई एक दुई ल भयो। अब उफ्रेर खुट्टा जोडौँ। अब दस नम्बरको यसमा पनि सावधानी छ। ढाड कम्मर दुख्नेले सास भर्दै माथि जानु, एक सास छोड्दै घुँडासम्म। ढाड कम्मर दुख्ने पुरा नझुक्नु होला। पहिला हामी ढाड कम्मर दुख्नेले पनि हेर्दै जाम। दुई आप गर्नु होला, एक दुई। यस्तो ढाड कम्मर दुख्छ भने पुरा नझुक्नु, दुख्दैन भने पुरा खुट्टाको दायाँ बायाँ हातलाई राखेर पेटले छातीलाई छुने। ल अब बाह्र नम्बरको हामी योगिन डान्स गर्छौँ। हाम्रो यसमा हाम्रो योगमा योगिन डान्स भन्ने गरिन्छ यसलाई। बाह्र नम्बरको खुट्टालाई जोडौँ, पन्जाको भरमा मात्र, खुट्टाको पन्जाको भरमा मात्र उफ्रिन्छ खुट्टा। हात दायाँ जान्छ, खुट्टा बायाँ जान्छ, हात दायाँ आउँछ, खुट्टा बायाँ जान्छ। ल एक गरम योगिन डान्स फटाफट, मङ्की डान्स गर्दै जान। ल अब सूर्य नमस्कार गर्छौँ। ठाउँ अलि गाह्रो छ, अप्ठ्यारो छ। सूर्य नमस्कार गर्दा पछाडि खुट्टा म्याटको अग्रभागमा आउनु र सूर्य नमस्कार गरौँ। पहिला नमस्कार एक नम्बरमा है, सास पर्छ छातीको समान्तरमा हात ल्याएर हामी सूर्य भगवान्लाई बिहानको उदाउँदो सूर्यलाई नमस्कार गर्दैछौँ। सास सामान्य हुन्छ एक नम्बरमा। दुई नम्बर सिधा हातमा घुमाएर सिधा माथि लैजाने, सास रोकिन्छु, सास भर्दै सास छोड्दै खुट्टाको दायाँ बायाँ राखौँ, पाइतलाको दायाँ बायाँ हात राखेर छातीले घुँडालाई छुने। तिन नम्बर बायाँ खुट्टा पछाडि, दाहिने खुट्टा अगाडि हुन्छ हातको बिचमा र माथि हेरौँ, सामने हेरौँ, सास भर्दै। चार सास छोड्दै दुवै खुट्टा एकै ठाउँमा, दायाँ बायाँ खुट्टा दुवै खुट्टा एकै ठाउँमा हुन्छ र कुर्कुच्चाले भुइँलाई छोएको हुन्छ, जमिनमा टेक्नु होला कुर्कुच्चाले पनि। र नाभिलाई हेर्नु, आफ्नो नाभि केन्द्रलाई, हातभित्र टाउको लगेर आफ्नो नाभि केन्द्रलाई। छ पहिला घुँडाले टेक्नु, छ नम्बर घुँडाले टेक्नु अनि छाती चिउडो, पेट उठेको हुन्छ, सास सामान्य। सात छातीभन्दा माथिको उसलाई ना के नाभिभन्दा माथिको भागलाई उठाउनु र माथि हेरौँ, सास लिँदै सास छोड्दै। आठ नम्बरको नौ दायाँ खुट्टा अगाडि, दाहिने हाततिर ल्याउनु। नौ नम्बरमा दायाँ हात खुट्टा बायाँ खुट्टा अगाडि, बायाँ हातनिर। दस फेरि त्यो हात अर्को खुट्टा पनि ल्याएर सँगै राखौँ। एघार माथि सास लिँदै, बाह्र माथिबाटै नमस्कार गरेर आउनु, कुइनालाई जोडेर नमस्कार गर्नु। एक सास सामान्य, दुई सास लिँदै माथि, तिन सास छोड्दै खुट्टाको दायाँ बायाँ राखौँ, चार सास लिँदै बायाँ दायाँ खुट्टा पछाडि, पाँच दायाँ बायाँ खुट्टा पनि पछाडि गयो, छ पहिला घुँडाले छाती चिउडोले छुने, सात नम्बर छातीको भागलाई उठाइदिनु, नाभिभन्दा माथि उठाएर माथि हेर्नु, आठ नम्बर दुवै खुट्टाले पछाडि टेकेर चिउडो नाभिलाई हेर्नु, नौमा बायाँ खुट्टा बायाँ हातनिर आउँछ है र माथि हेरौँ,
दस दुबई खुट्टा एक ठाउँ एघार सास लिँदै माथि बाह्र कुइना जोडेर नमस्कार गर्दै आउनु एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र एक सास सामान्य दुई सास लिँदै तिन सास छोड्दै तल चार सास लिँदै बायाँको अगाडि पाइने पछाडि सबैजना बसौँ बुढी औँला भित्र पारेर मुठी पारौँ ठ्याक्क दुवै औँलालाई यसरी जोडेर नाभिमा लगेर यस्तै नाभिमा राख्नु राखेर लामो सास लिम सास भरम पहिला त्यसपछि सास पुरै फेकम फेकेर अनि झुकम तर पछाडिको नितम्ब उठ्दैन यो चाहिँमा कुर्कुच्चैमा हुन्छ जति सक्नुहुन्छ त्यति गर्नु तर नितम्बमा भन्दा यो नउठाउनु होला कुर्कुच्चा माथि नितम्बलाई नउठाउनु होला यो आसनले सुगर मधुमेह हुन दिँदैन र पाचन प्रणालीलाई पनि बलियो गराउँछ मजबुत पार्छ यो आसनमा सास लिँदै उठाउँ अब ल फेरि गरौँ एकचोटि पुनः गरौँ सुगर जसलाई भएको छ उहाँको ठिक हुन्छ र जसलाई भएन उहाँको हुँदैन कहिले पनि हुँदैन र पाचन प्रणालीलाई पनि बलियो गराउँछ मजबुत गराउँछ दुई उठौँ ल यसैमा बायाँ हात तल नाभिमाथि राख्नु अनि दाहिने हात माथिबाट राख्नु सास भरौँ पुरा सास भरौँ र सास छोडौँ छोडेर फेरि पुरा झुकौँ तर हामी सुरु सुरुमा सिक्दैछौँ गर्दैछौँ त्यही भएर धेरै बेर सास रोकिन्न पछि चाहिँ धेरै बेर रोकेर गर्नुपर्छ छिटो छिटो भन्दा ढिलो ढिलो गर्नु सुरुमा ल दुई उठौँ पुरा उठौँ फेरि एक सास पुरा भरेर सास फेकेर झुकौँ सामने हेरौँ सामने घोप्टो होइन आँखालाई पुरा सामने हेरौँ यस्तो ठुलो ठुलो आँखा गरेर हेर्नु आँखाको पनि आँखाको पनि योग हुन्छ यसमा आँखालाई पनि दुई उठौँ पुरा फेरि एकचोटि गरौँ एक दुई ल आऊ घुँडामाथि हातलाई राखौँ सशक आसन सास लिँदै माथि जाऊँ पुरा सास फेकेर झुकम जमिनमा निधार हुन्छ हात अगाडि पुरा सास फेकेर रुकम निधारले ढोगम जमिनलाई सास भर्दै छोड्दै माथि लिँदै माथि छोड ल फेरि सास छोड्दै तल झुकम जति बेर सास रोक्न सकिन्छ रोक्ने र फेरि सास रोक्न गाह्रो भएपछि माथि उठ्ने दुई उठम पार्छ हात भागबाट हातलाई राख्नु अब हामी वक्र आसन गर्छौँ डन्डा आसनमा बस्छौँ डन्डा आसन भनेको दुवै खुट्टा सिधा हुन्छ कम्मरको दायाँ बायाँ हात हुन्छ सिधा आफ्नो कम्मरको दायाँ बायाँ राख्नु धेरै पछाडि पनि नजानु होला अनि दायाँ खुट्टालाई खुम्चाइदिउँ दायाँ खुट्टालाई खुम्छौँ र दायाँ हातले पछाडि गएर टेकौँ पछाडि टेकौँ जुन खुट्टा खुम्चेको छ त्यही हात पछाडि हुन्छ है ख्याल गर्नु होला जुन खुट्टा आफ्नो खुम्चेछ त्यही हात पछाडि हुन्छ
र अर्को हातले सपोर्ट गरेर यसरी मोडेर अर्को खुट्टालाई छुम। जति बेर रोक्न सकिन्छ रोकम र अब अर्को साइड, अब अर्को खुट्टा खुम्च्यो अघि दाया खुट्टा खुम्च्यो थियो भने अहिले बायाँ खुट्टा खुम्चिन्छ र फेरि जुन खुट्टा खुम्च्यो त्यही हातले टेक्नु होला र दायाँ हातले फोल्ड गरेर मजाले च्याप्नु होला र पछाडिको हातलाई हेरौँ, हाम्रो पछाडिको हातलाई हेरौँ। ल छोडौँ अब दुई, ल अब फेरि एकपटक गरौँ, एक गरम गरम दायाँतिर पछाडिको हातलाई हेरौँ, पुरा मरक्क मर्काउनु। कपडालाई धोएपछि निचोडिन्छ नि त्यस्तै यो पेटलाई पनि मरक्क मर्किन्छ र पछाडिको हातलाई हेरौँ। ल छोडौँ दुई, फेरि अर्को खुट्टा दुई छोडौँ। अब बायाँ खुट्टामा बसौँ, बायाँ खुट्टाको कुर्कुच्चामा बसौँ, बायाँ खुट्टाको कुर्कुच्चामा बसेर दाहिने खुट्टा माथिबाट लगेर राखौँ। गौमुख आसन, गौ गाईको जस्तो मुख गराइदिउँ, गाईको मुख हुन्छ नि त्यस्तै मुख गराम। जुन खुट्टा तल छ त्यो हात तल हुन्छ, जुन खुट्टा माथि छ त्यो हात माथि गएर पछाडिबाट छुन सकिन्छ छुनु, छुन सकिनुहुन्न भने पनि प्रयास चाहिँ गर्नु। नसाहरू, हाम्रो यो खुम्चेको नसाहरूलाई खुलाउने काम गर्छ। माथि हेरौँ, सास रोकौँ। तर अहिले स्वामीजी महाराजले जसलाई मधुमेह छ भने उहाँले कपालभाती पनि गर्ने भन्नुहुन्छ, तर हामी सुरुमा सिक्दैछौँ, त्यो चाहिँ नगरौँ, गर्दै जाउँ। ल दुई छोडौँ, अब बायाँ खुट्टाको कुर्कुच्चामा बसौँ, फेरि अर्को साइड बसौँ र यसमा पनि त्यही हो, जुन खुट्टा तल छ त्यो हात तल, जुन खुट्टा माथि छ त्यो हात माथि हुन्छ। बस्न सक्ने गर्नु हुँदै जान्छ, सुरु सुरुमा गाह्रो हुन्छ, ढलिन्छ, हुन्छ, पछि चाहिँ बानी लाग्छ। हाम्रो माथि हेरौँ, हामी चाहिँ ओम, कोही पनि यो गर्दाखेरि बोल्न हुँदैन, सास प्रश्वासको गतिमा योग भनेकै हामी सास प्रश्वासको गतिमा गर्छौँ। अहिले फेरि नाचौँला, गाउँला, रमाइलो गरौँला, यतिखेर हामीले सिक्ने बेला हो। ल छोडौँ दुई, अब हामी ढाड कम्मर कसैलाई दुख्छ भने हामी उष्ट आसन पनि गरौँ। ल उष्ट आसन गर्न नसक्नेले कम्मरमा हात राखेर, ल यसरी गर्नु, ल पुरा उठ्नु, घोडामा यसो टेकेर उठ्नु त ढाड कम्मरको दुख्ने समस्या हुनेले पहिला कम्मरमा हात राखेर यसरी पनि गर्न सकिन्छ। हाम्रो यो ढाड कम्मर दुख्नेलाई एकदम फाइदा ठिक हुन्छ यो। अनि सक्नेले पछाडिबाट हात लगेर दुवै हातले कुर्कुच्चालाई समातेर पछाडि हेर्ने पर्यो। तर योमा पनि सावधानी छ है, जसलाई उक्त रक्तचाप छ उहाँले चाहिँ मुटुको बिरामी छ उहाँले नगर्नु होला, गर्न हुँदैन, पछाडि जान हुँदैन। अरू जसलाई छैन उहाँले गर्न सकिन्छ। ल दुई रकम, अब हामी पेटको बलले सुतेर गर्ने आसन गर्छौँ। आज ठाउँ पुग्छ कि पुग्दैन, खुट्टा लाग्न सक्ला ठाउँ, आज हामी ढाड कम्मरको लागि एकदम रामबाण, आज सुतेर पनि गरौँ, कति बसी बसी मात्र गर्ने, कहिलेकाहीँ सुतेर पनि गरौँ। ल सुतम सुतम, सबैजना सुतम र चिउडोमा हात राखौँ, दुवै हात चिउडोमा राखौँ, कुइना चाहिँ जोडौँ है, कुइना चाहिँ जोडिनुपर्छ। एउटा एउटा खुट्टाले आफ्नो नितम्बलाई हान्नु सकिन्छ भने छुइन्छ, सकिन्न भने छुँदैन, केही हुन्न, तर गर्दै जाउँ एउटा एउटा खुट्टाले। एक दुई, एउटा खुट्टा खुम्चेको हुन्छ, एउटा खुट्टा सिधा हुन्छ। एक दुई, कुइनालाई चाहिँ सबैजनाले जोडौँ। यो हाम्रो ढाड कम्मर दुख्ने, जसलाई दुख्छ उहाँको ठिक हुन्छ, जसको समस्या छैन उहाँलाई कहिले पनि समस्या आउँदैन। मेरो दुख्दैन मैले गर्दैन भन्ने होइन, तर उहाँको पनि कहिले पनि फेरि दुख्ने हुँदैन, समस्या आउँदैन। ल अब दुवै खुट्टाले एकैसाथ, एक दुई हानम, दुवै खुट्टाले हातको कुइना चाहिँ जोडिएको हुनुपर्छ। आफआफ्नो हातको कुइना हेर्नु, उहाँको हजुरको जोडिए छैन जोडौँ,
हो कुइना चाहिँ जोडेको हुनु पर्छ हामीले सावधानी पनि गर्नु पर्छ न त फाइदा हुँदैन टाइम थोरै छ अब हामी भुजङ्गा आसन गर्छौँ हेर्नु होला म्याडम यहाँ गुरुले गर्दै हुनुहुन्छ उहाँको हेर्नु छातीको दायाँ बायाँ हात राख्ने अनि अर्ध भुजङ्गा आसन नाभिभन्दा माथिकोलाई मात्र उठाउनु होला है नाभि एक सास भर्दै नाभिभन्दा माथिकोलाई सास छोड्दै तल सास लिँदै माथि दुवै खुट्टा जोडिएको हुन्छ पछाडि जोडिएको छैन भने खुट्टा जोडौँ सास छोड्दै तल अब दोस्रो बायाँ हात अगाडि ल्याउनु ठ्याक्क चिउडोको मुनि पर्ने गरी ल्याउनु बायाँ हात तल दायाँ हात माथि राखौँ एक सास भर्दै माथि खुट्टा जोडिएको हुन्छ पछाडिको खुट्टा जोडिएको हुन्छ हात पुरा सिधा हुन्छ एकछिन रोक्नुपर्छ ढाड कम्मर दुख्नेले एकछिन रोकेर गऱ्यो भने ढाड कम्मर दुख्ने समस्या ठिक हुन्छ दुई सास छोड्दै तल सास लिँदै माथि सास छोड्दै तल सास लिँदै एक पुरा माथि जाम पुरा माथि हेर ठुलो ठुलो आँखा गराएर एकटक बनाएर एक एउटै केन्द्रबिन्दु बनाएर हेरौँ आँखाको पनि एक्सर्साइज हुन्छ है यसले दुई सास छोड्दै तल अब त्रिभुजङ्गा आसन खुट्टालाई पनि खोलौँ हातको छातीको दायाँ बायाँ हातलाई राखौँ सास भर्दै उठौँ दायाँ काँधबाट बायाँ खुट्टाको पैतला हेरौँ मजाले मर्कौँ पछाडिबाट पछाडि मर्का दायाँ काँधबाट पछाडि बायाँ खुट्टाको कुर्कुच्चा पाइतलामा केही फोहोर लागेको छ कि केही भएको छ कि हेरौँ दुई अगाडि तिन चार सास छोड्दै तल फेरि एकचोटि गरौँ पुनः एक सास भर्दै दुई पछाडि बायाँ काँधबाट हेरौँ बायाँ काँधबाट अब अघि दायाँबाट हेरेथ्यौँ भने अहिले बायाँबाट दायाँ खुट्टाको कुर्कुच्चा पाइतला हेरौँ बिचमा अगाडि आउनु सामने हेरौँ र सास छोड्दै तल फेरि एकचोटि गरौँ है एक दुई दायाँ काँधबाट तिन चार एक दायाँ बायाँबाट दुई तिन चार ल अब भयो खुट्टा जोडौँ हामीले जहिले पनि सुरु गर्दा दायाँबाट गरिन्छ र बायाँबाट अन्त गरिन्छ खुट्टा जोडौँ पछाडि अब कोब्रा सर्वासन आज हामी फेटारा साँप बन्दैछौँ है सबैजना एक ल दुवै हात उठाऊ मजाले चिउडो पनि उठाऊ हामी फेटारा साँप बन्दैछौँ आज हामीले कस कसलाई डस्ने हो सास छोड्दै तल सास भर्दै माथि सास छोड्दै तल ल अब भयो अब हामी सल्व आसन गर्छौँ जाङको मुनि हातलाई राखौँ दुवै हातलाई उत्ता नपालेर जाङको मुनि राखौँ आफ्नो जाङको मुनि राखौँ हातलाई उत्ता नपालेर तल म्याडमलाई हेर्नु उहाँ सरले गरिरहनु भएको छ हेर्नु अब हामी एउटा चिउडो जमिनमै हुन्छ है चिउडो चाहिँ उठ्दैन खुट्टा मात्र उठ्छ अरू केही उठ्दैन एक दायाँ खुट्टा उठाउनु सिधा बनाएर उठाउनु खुब चिन्न खुट्टा सिधा हुन्छ बरु थोरै उठोस् थोरै उठाउनु धेरै उठाउनु पर्दैन दायाँ खुट्टा सिधा हुन्छ सास भर्दै हो यसमा पनि सासको गतिविधिमा गर्नुहोला सास छोड्दै तल अब बायाँ सास भर्दै माथि सिधा सिधा नानी बाबु हो सिधा गरौँ धेरै उठाउनु पर्दैन थोरै उठाए हुन्छ तर सिधा सास छोड्दै तल सास लिँदै माथि दायाँ खुट्टा सास छोड्दै तल सास लिँदै माथि बायाँ खुट्टा उठाम घुँडा खुम्चिन्न आफ्नो घुँडा खुम्चेछ भने
सीधा गर्नु है सीधा हाम्रो यो नस नाडीहरु खुट्टाको नस नाडीहरु खुम्चेको हुन्छ त्यसलाई खुलाउने काम गर्छ यसले छोडम साथ छोड्दै त ल ढाड कम्मर दुख्दैन भने दुबै खुट्टा उठाउनु दुख्नेले नउठाउने एक अब दुबै खुट्टालाई उठाइदिनु एकै साथ चिउडो जमिनमा हुन्छ नानी बाबु हो चिउडो जमिनमा चिउडोलाई जमिनमा राखौँ खुट्टा मात्र उठ्छ साथ छोड्दै त ल सास भर्दै माथि चिउडो जमिनमै हुन्छ सास छोड्दै त ल बायाँ हात कम्मरमा राखौँ बायाँ सबैजनाले कम्मरमा राख्नु दायाँ हात अगाडि गर्नु अब बायाँ खुट्टालाई पनि उठाइदिनु चिउडो पनि जमिनबाट उठ्यो है कानलाई छोएर कानलाई च्यापेर उठाम उठाम विपरीत हात विपरीत खुट्टा हो उठाम सबैजनाले गरौँ हाम्रो यो साई टिका हुन्छ नि जसको नस नाडीहरू खुम्चेर दुःख दिन्छ यता दुख्छ उता दुख्छ खुट्टा दुख्छ हात दुख्छ उहाँको लागि एकदम फाइदा दुखेको छैन भने पनि कहिल्यै पनि नस नाडी खुम्चिँदैन दुई सास छोड्दै फेरि अर्को साइड विपरीत ए बायाँ हात अगाडि बायाँ दायाँ खुट्टा पछाडि जहिले पनि विपरीत गर्ने हात उठाऊ जमिनभन्दा माथि कानलाई च्यापेर उठाम दुई एक दुई एक दुई ल अब दुवै हातलाई पछाडि समातम अञ्जली बनाएर समातम खुट्टा जोडिएको हुन्छ दुवै खुट्टा पछाडि जोडौँ र आफ्नो नाभिभन्दा माथिकोलाई उठाउने है एक सास लिँदै माथि खुट्टा जमिनमै हुन्छ चिउडो उठ्यो छाती उठ्यो सास छोड्दै तल सास भर्दै उठौँ अब हामी पेटको बलले गरिदिन्छौँ अब हामी ढाडको बलले गर्छौँ पल्टिनु सबैजना पल्टिनु ढाडको बलले गर्ने उकालो परेर सुतौँ जहाँ आज हुनुहुन्छ त्यसैमा पल्टिनु सबैजनाले आज हामी मर्कट आसनमा काट्छौँ खुट्टालाई फोल्डौँ फोल्ड गरौँ खुट्टा फोल्ड गरौँ दुवै खुट्टालाई खुम्चाइदिउँ ढाडको सिधा आक्राकम दुवै खुट्टालाई खुम्छन् दायाँतिर घुरा जान्छ बायाँ हातलाई हेर मजाले मर्कम मर्कट आसन भनेको मर्किने हो मजाले मर्किनु सास भर्दै मर्किन बायाँ हातलाई हेर दायाँ खुट्टालाई हातको विपरीत हुन्छ दायाँतिर घुरा गयो बायाँ हातलाई हेर सास भर्दै मर्क्क मर्किनु कपा धोएर हामीले निचोडिन्छ त्यस्तै यो हाम्रो शरीरलाई मर्काइदिने सास छोड्दै बिचमा आउनु सास भर्दै बायाँतिर घुँडा गयो दायाँ हातमा हेरौँ दायाँ हातमा हेरौँ है घुँडा बायाँतिर दृष्टि दायाँतिर एकछिन सास रोकम ढाड कम्मरको लागि रामबाण हो यो जसको ढाड कम्मर दुख्छ उहाँलाई एकदम राम्रो दुई सास छोडौँ एक अर्को साइड फेरि दायाँ पुनः एकचोटि गरौँ सास छोड्दै बिचमा सास भर्दै बायाँ साइड जानु सास रोकेकै हुन्छ हामी मर्क्क मर्केछौँ सास रोकेकै हुन्छ बिचमा आउनु सास छोड्नु अब खुट्टालाई थोरै एक आपसदेखि अलिकति टाढा राखौँ अब हामी दोस्रो नम्बरको गर्दैछौँ एक दोस्रो नम्बरको ठिक्क घुँडा र पाइताला छोइन्छ विपरीत खुट्टाको घुँडा र पाइताला छोइन्छ दायाँतिर घुँडा गयो बायाँ हातलाई मर्क्क मर्केर हेरौँ
सास रोकेकै हुन्छ, फेरि बिचमा आउनु सास छोड्नु, फेरि अर्को साइड, फेरि बिचमा आउनु सास छोड्नु, अब दुवै खुट्टालाई सिधा गर्नु, आजको दिन हुन्छ। अब तेस्रो नम्बरको स्टेप गर्दैछ मामी, खुट्टा सिधा गरौँ, आजको दिन हुन्छ। दायाँ खुट्टालाई सिधा उठाइदिनु माथि, दायाँ खुट्टालाई पुरा माथि उठाउँ सिधा, र बायाँ हातमा लगेर राखौँ। सकिन्छ हातमा छुम, सकिन्न भने जति जान्छ त्यति नै जाओस्, र दायाँ खुट्टातिर दायाँ हाततिर खुट्टा गयो भने बायाँ हातमा हेर्नु होला। खुट्टाले हातलाई छुने प्रयास गरौँ बायाँ हाततिर, हात जमिनमै हुन्छ, हात उठ्दैन, काँधको सिधा हात हुन्छ, तल राखौँ। अर्को फेरि उठाम, बायाँ खुट्टालाई उठाइदिउँ, सास भर्दै फेरि दायाँ हातमा छुम र दृष्टि बायाँ, उल्टो गर्नु है अहिले, बायाँ खुट्टा उठ्यो, बायाँ हाततिर गयो र दृष्टि दायाँ, सास छोड्दै बिचमा आउनु राखौँ। अब हामी पवन मुक्त आसन गर्दैछौँ, पवन मुक्त खुट्टालाई सिधा पारौँ, हातलाई चाहिँ दायाँ खुट्टा उठाइदिउँ, दायाँ खुट्टा पुरा उठाम उठाम, फोल्ड गरौँ ल, उठाएर फोल्ड गर्नु, अब दुवै हातले च्याप्नु, दुवै हातले खुट्टालाई फोल्ड गरेर च्याप्नु र सुगम ल, ढाड कम्मर दुख्नेले नउठाउनु होला, नभने पुरा टाउको उठाएर घुँडाले घुँडामा नाकले सुगम, ग्यास्ट्रिकको रोगलाई अति उत्तम है, ग्यास्ट्रिक हुनेले पुरा सास फेकेर रोकम एकछिन, सुगम खुट्टालाई, दुई खुट्टा तल राखौँ, सास छोडौँ, फेरि बायाँ खुट्टा उठाम, खुम्चाइदिउँ मोडौँ र बायाँ खुट्टा पनि त्यस्तै गरेर अघि जस्तै पुरा, पहिला सास भरिन्छ अनि सास फेकिन्छ र फेकेर खाली भएपछि सुँग्ने, ढाड कम्मरको समस्या छ भने टाउको नउठाउनु होला, नत्र पुरै उठाएर सुँगौँ, ग्यास्ट्रिकलाई एकदम राम्रो, दुई सास छोडौँ ल, अब दुवै खुट्टालाई उठाम एकैचोटि, दुवै खुट्टा फोल्ड गरौँ, त्यो दुवै खुट्टालाई पनि मजाले टाउको उठाएर सुँगौँ, सास छोड्दै खुट्टा पनि राखौँ ल, अब एकैचोटि जस्तै फेरि अघि जस्तै गर्नु, दुवै खुट्टालाई मोडेर उ गर्नु, हामी एकचोटि लडीबुडी पनि खेलौँ बच्चामा, हामी कति लडीबुडी खेलिन्छ, यता दायाँ बायाँ दायाँ बायाँ गर्नु त कस्तो आनन्द आउँछ ल, गरम गरम सबैजनाले आफ्नो शरीरको आफै मसाज, आजकल कोही पनि मसाज गर्ने कसैलाई कसैको, पहिला पहिला बुहारीलाई राति मसाज गर्ने छ, सासूको मसाज गर्ने चलन थियो, अब चाहिँ कसैलाई फुर्सद छैन, टाइम छैन, मसाज गर्न पाइन्न होइन, त्यसैमा लड्यो चचुई पनि गरौँ, हामी बच्चामा कसरी चचुई चचुई गर्छौँ, जुरुक्क उठौँ जुरुक्क उठौँ, सबैजना उठौँ जुरुक्क उठेर बसौँ, फेरि उ गरौँ चचुई चचुई गरौँ, नानी बाबुहरू चचुई गरौँ, कति रमाइलो, शरीरको एक्सर्साइज मसाज हाम्रो हाम्रो यो मसाज भइरहेको छ ल, ल अब हामी दुई चक्री आसन साइकल, हामी उठेर जहिले पनि साइकल चलाइन्छ नि, आज हामी सुती सुती साइकल चलाम, ल दुवै खुट्टालाई मजाले चलाउनु, साइकल चलाम, साइकल चलाइदिउँ ठुलो लामो साइकल, खुट्टा साइकल आकाशमा मात्र होइन अलिक जमिनमा पनि चलाउँ है हजुर, जमिनमा पनि हुन्छ, तल तल मजाले दुवै खुट्टालाई चलाम, हामी जाँदैछौँ अहिले, हामी कहाँ जाँदैछौँ, गुलरिया बजार, गुलरिया बजार घुम्न जाऊँ, आज गुलरिया बजारमा हाट बजार लाग्छ, हामी हाट बजारमा जाँदैछौँ ल, फर्क्यौँ अब हाट बजारमा मात्र कति बस्ने, फर्केर पनि घर आउनु पऱ्यो नि, घरको काम काज हुन्छ, उल्टा पनि चलाम, उल्टा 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 मजाले चलाम, फर्केर आऊँ, हामी गुलरिया हाट बजार गएर फर्किँदैछौँ भन्ने सोचेर गरौँ ल, अब दुवै खुट्टाले
मजाले गरम कोदालो खनम बारीमा हामीले कोदालो खनिन्छ नि त त्यस्तै कोदालो खनम दुवै खुट्टाले पनि खनम कोदालो त खनिम अब कोदा त्यहाँ डल्ला निस्क्यो नि माटोको डल्ला निस्क्यो भने के गर्ने त्यसलाई फुटाउनु पर्छ उल्टा पनि गरम डल्लालाई फुटाइदिउँ उल्टा पनि गरम अघि हामी खने थियौँ भने अहिले हामी डल्ला फुटाउँदैछौँ डल्ला फुटाइदिउँ बारीको डल्लाहरू सबै फुटाइदिउँ ल भयो अब राखौँ अब हामी सफा आसन गरौँ अब यत्रो गरिसकेपछि एकछिन आराम पनि शरीरलाई चाहिन्छ सफा आसन गरौँ मजाले सुतौँ सबैजना सुतौँ पल्टौँ सुतौँ एकछिन खुट्टालाई एक आपसदेखि एक डेढ फुट टाढा राख्नु होला कम्मरको दायाँ बायाँ एक डेढ भित्ता पर राखेर धेरै धेरै टाढा पनि होइन है खुट्टाको दायाँ बायाँ एक डेढ भित्ता पर र ठ्याक्क कम्मरमा लैजानु त हातलाई सबैजनाले तल सिधा पार्नु हात तल सिधा पारौँ र थोरै कम एक डेढ भित्ता पर मात्र एक भित्ता पर मात्र लैजाउँ हातलाई उता नपारौँ घट्टो नपारौँ उता नपारौँ हामी सब आसन गर्दैछौँ बोल्न हुँदैन सब आसन गर्दा हामी निदाय सब भनेको ढुङ्गा मुढा निर्जीव वस्तु जहाँ फाल्यो तिर पढिरहेको हुन्छ त्यस्तै हाम्रो यो शरीर यस साधना केन्द्रमा हामी पढिरहेको छ हाम्रो शरीर नबोलेर आँखा बन्द मुख बन्द निम्न गतिमा सास लिउँ सास आएको छ गएको छ हामीलाई थाहा हुँदैन महसुस हुँदैन ढुङ्गा मुढा जाने जीव वस्तु हाम्रो जस्तै हाम्रो यो शरीर पढिरहेको छ अहिलेसम्म हामीले योगिङ जोगिङ सूर्य नमस्कार गऱ्यौँ त्यसपछि हामीले आज आसनहरू गऱ्यौँ आफ्नो शरीरलाई निहाल्दै जाउँ हेर्दै जाउँ हाम्रो खुट्टाको पाइतलाहरूदेखि शिरसम्म शिरदेखि पाइतलासम्म हेर्दै जाउँ महसुस गर्दै जाउँ खुट्टाको पाइतला दुवै खुट्टाको पाइतला दुवै खुट्टाको औँलाहरू बुढी औँलाहरूदेखि लिएर पाँचवटै दायाँ खुट्टाको पाँचवटै औँलाहरू बायाँ खुट्टाको पाँचवटै औँलाहरू लाई हेर्दै निहाल्दै जाम त्यसपछि पिँडौला घुँडा थाई सबै शिथिल भएको छ शान्त भएको स्वस्थ भएको महसुस गरौँ त्यसपछि कम्मर छाती घाँटी पनि स्वस्थ भएको छ शिथिल भएको छ शान्त भएको छ दुईवटा हातलाई पनि हेरौँ हाम्रा हातका औँलाहरू हत्केलाहरू कर्म गरेर खाने दुई हाम्रो यो पाखुरी यो पनि हाम्रो शिथिल भएको छ स्वस्थ भएको छ शान्त भएको छ अनि मुख नाक कान आँखा यो पनि शान्त छ शिथिल छ स्वस्थ भएको छ शिर शिर हाम्रो सहस्र चक्र शिर शिर पनि शान्त छ शिथिल छ स्वस्थ छ हामीले पाइतलादेखि शिरसम्म शिरदेखि पाइतलासम्मको बाहिरी अङ्ग हेऱ्यौँ अब भित्री अङ्गहरू हेरौँ मुटु कलेजो किडनी फोक्सो यो पनि स्वस्थ छ शिथिल छ शान्त छ यो स्वस्थ शान्त शिथिल शरीरदेखि हाम्रो आत्मा निस्केर जाँदैछ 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 जाँदा जाँदै एउटा विशाल मन्दिरभित्र हाम्रो आत्माहरू प्रवेश गर्यो त्यस मन्दिरभित्र सम्पूर्ण 33 कोटि देवी देवती देवताहरूको मूर्ति रहेछ हाम्रो यो आत्माले 33 कोटि देवी देवताहरूलाई दर्शन गर्दैछ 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 सम्पूर्ण 33 कोटि देवी देवताको दर्शन गरेर हाम्रो आत्मा अघिको भन्दा पनि स्वस्थ भएर अघिभन्दा पनि तेजिलो चम्किलो भएर त्यहाँदेखि फर्केर आउँदैछ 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 र यस स्कुलको प्राङ्गणमा पढिरहेको शरीरभित्र हाम्रो आत्मा प्रवेश गर्यो खुट्टाको औँलालाई चलाइदिनु हातको औँलालाई चलाइदिनु र दुवै हात माथि लगेर घसरण गरौँ एक आपसमा घसरण गरौँ हात तातो हुँदासम्म घसरण गरौँ हात तातो भएपछि आँखा सेक गरौँ आँखालाई सेक गरौँ अनुहारलाई पनि मसाज गरौँ र हत्केलाभित्र आँखा खोलौँ जहिले पनि हामी आँखा हत्केलाभित्र खोलौँ
हातलाई हेर्दै आँखा खोलम अञ्जली बालम हात अञ्जली बालेर पछाडि अघि हामी उठेर तारा आसन गरेथ्यौँ भने अहिले सुतेर तारा आसन गरौँ। तलक्क तन्किनु शरीरलाई तन्काइदिनु पुरा पछाडि लगेर शरीरलाई पुरा तन्काइदिनु कति आनन्द आउँछ पछाडि र अब दायाँ दायाँ कोल्टो फर्कम बायाँ कोल्टो फर्कम बच्चा उठाइ उठम बुढाले र कुइनोले टेकेर बच्चा उठाइ जाइ उठम र अब हामी सिंहासन गर्छौँ मजाले यस्तरी बसौँ वज्रासनमा बसेर सिंहासन यस्तरी गरेर अब हामी सिंहासन गर्दैछौँ रमाइलो ए जिब्रो निकाल आँखा ठुल्ठुलो बनाएर हाँस्न त पर्यो नि है यत्रो गरिसकेपछि हाँस्न त पर्यो उठेर आसम आज यसरी बसेर अब शान्ति पाठ गरौँ ओम देव शान्ति निरन्तर चम शान्ति पृथ्वी शान्ति राप शान्ति सदय शान्ति वनस्पतय शान्ति विषे देव शान्ति भर्मा सर्व ओम शान्ति शान्ति देव शान्ति सामा शान्ति रेदि ओम शान्ति शान्ति शान्ति। हवस् त भोलि फेरि अर्को कार्यक्रम ल्याएर आउने बाचाका साथ आजको लागि यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।